कम्फर्ट इज अ इल्युजन के कम्फर्ट भनेको एउटा इल्युजन हो के तिमीलाई तिम्रो दिमागले तिमीलाई तिम्रो रेप्टिलियन ब्रेनले हैन बाबु धेरै काम नगर एनर्जी वेस्ट नगर एनर्जी प्रिसियस छ त्यही भएर त यो कम्फर्ट भन्ने कुराले र अल्छी गरेर बस सुत भन्न भन्ने एउटा इल्युजन हो के तिम्रो रेप्टिलियन ब्रेनले हैन बेसिकली तिमीलाई यही भन्ने हो के भने नै भन्ने नै यही हो के अनि तिमीलाई कम्फर्ट भन्ने कुराबाट मजा आउँछ क्या त्यसपछि तिमीलाई सुतेर बस्नुमा जब तिम्रो अलार्म बज्छ नि अलार्म बजेर स्नुज थिचेर फेरि सुत्नमा तिमीलाई मजा आउँछ क्या किन कम्फर्ट इज अ फकिङ इल्युजन के कम्फर्ट एउटा इल्युजन मात्रै हो के यो मैले भनेको कुरो होइन कि यो साइकोलोजिस्टहरूले भनेको कुरो हो च्याट जिपीटीले मैले सोधेँ च्याट जिपीटीले नै भनेको कुरा हो होइन कम्फर्ट इज अ फकिङ इल्युजन के कम्फर्ट इल्युजन मात्र हो क्या एउटा कसरी होला है हावा लाग्यो ढोका लाग्यो के सो होइन कम्फर्ट भने एउटा इल्युजन मात्रै हो के होइन कि त्योभन्दा बढी बुझ्यौ नि तिमीले कम्फर्ट इज जस्ट अ फकिङ इल्युजन के तिमीले हार्डवर्क नगर तिमीले हार्डवर्क गर्नुमा रोक्या हो कि कम्फर्ट भन्ने कुराले कम्फर्ट इज नट रियल फन के भिडियो गेम खेल्नु रियल फन होइन के फोन हेरेर हल्लाउने रियल मजा होइन के द्याट्स नट भर फकिङ रियल फन इज के तिमी जब जिम गरेर आउँछौ जिम गरेर आएपछि तिमीलाई खतरा फिल हुन्छ नि होइन म किक बक्सिङ जान्छु होइन किक बक्सिङ गरेर आएपछि हुन्छ नि मलाई खत्रै फिल हुन्छ के त्यो ह्याप्पिनेस पनि होइन के त्यो युफोरिया हो कि त्यो लिटरल त्यो बुझ्यौ नि नेक्स्ट लेभल अफ ह्याप्पिनेस हो के र यसको हल्का साइकोलोजी पनि बुझाउँछु क्या म तिमीलाई अब सो जब पनि तिमी हार्डवर्क गर्छौ नि हार्डवर्क गरिरहेको बेला तिमीलाई गाह्रो फिल हुन्छ कि र तिमीलाई डोपामिन भन्ने कुरा थाहा छ नि होइन डोपामिनले 2-3वटा काम गर्छ क्या बेसी डोपामिनले एउटा मात्रै काम गर्ने होइन के डोपामिन इज अ थिङ होइन द्याट रिवार्ड्स यु फर डुइङ हार्डवर्क एन्ड एफोर्ट के तिमीले कुनै कुरामा एफोर्ट लगायो तिमीले कुनै कुरा हार्डवर्क गर्यो भने तिमीले कुनै पनि कुरा एचिभ गर्यो भने होइन तिमीलाई रिवार्ड गर्नको लागि बनाएको एउटा मेकानिजम हो क्या तिम्रो दिमागले बुझ्यौ नि डोपामिन भन्ने कुरो होइन सो जब अनि अर्को कुरो भनेको होइन जब तिमी कम्फर्ट लिन्छौ नि जब तिमी कम्फर्टको इल्युजन लिन्छौ नि होइन जब तिम्रो रेप्टिलियन तिम्रो यो लिजार्ड ब्रेन छ नि तिम्रो लिजार्ड ब्रेनले भनेको कुरा मान्छौ नि तब पनि तिमीलाई डोपामिन दिन्छ क्या तिम्रो दिमागले सो डोपामिनले दुईवटा काम गर्छ के एउटा राम्रो काम गर्छ र नराम्रो काम गर्छ के सो जब तिमी कम्फर्ट लिन्छौ नि होइन तब तिमीलाई तिम्रो दिमागले डोपामिन दिन्छ होइन तर त्यो जब त्यो कम्फर्टबाट आएको डोपामिन हुन्छ नि त्यो डोपामिन टेम्पोररी डोपामिन हुन्छ क्या त्यो क्विक स्पाइक दिन्छ डोपामिनको तिम्रो दिमागमा क्विक स्पाइक दिन्छ डोपामिनको होइन तर त्यसपछि जब फेरि डोपामिन तिम्रो तल आउँछ नि होइन तिम्रो रेगुलर बेसलाइन भन्दा तल आउँछ क्या त्यो डोपामिन तिमीले यो कुरा पहिला पनि सुनेको होला अहिलेसम्म सुने होला यो कुरा होइन तर त्यो डोपामिन तल आउँछ क्या होइन तर डोपामिनको अरू काम के छ अरू काम तिमीले कुनै कुरा एचिभ गर्यो भने तिमीले कुनै कुरामा हार्डवर्क गर्यो भने पनि होइन डोपामिन दिन्छ के तर जुन डोपामिन त्यो हार्डवर्कबाट आएको डोपामिन हुन्छ नि त्यो डोपामिन चाहिँ लङ लास्टिङ डोपामिन हुन्छ क्या तिमीले चाहिँ त्यसले चाहिँ तिम्रो डोपामिनको बेसलाइन नै बनाउँछ क्या बुझ्यौ नि तिमीले सो सपोज एउटा भाँडो छ अरे भेसल छ अरे होइन अब हेर है तिमीले कम्फर्टबाट डोपामिन लियो भने के हुन्छ थाहा छ भाँडोमा लगभग आधी पानी भरेछ भने मानौँ होइन अब तिमीले कम्फर्टबाट आएको डोपामिन यस्तो हुन्छ क्या तिमीले त्यो भाँडोमा होइन 1 जार पानी खनाइदियो के 1 जार पानी खनाइदियो तिमीले त्यो भाँडोमा अब त्यो सानो भाँडोमा 1 जार पानी अर्दैन नि होइन त्यो पानी ओभरफ्लो हुन्छ के त्यो पानी ओभरफ्लो हुन्छ उठी निस्किन्छ होइन एकछिनको लागि त्यो भेसल भर्यो नि होइन तर जब तिमीले त्यो भेसल भरिसक्छौ नि सबै पानी पोखिसक्छ क्या भेसल नै खसिसक्छ क्या बुझ्यौ नि त्यो पानी हालुन्जेल त त्यो भेसल भरिया हुन्छ होइन तर एकछिनपछि भेसल के हुन्छ घोप्टिन्छ सबै पानी पोखिन्छ सबै पानी ओभरफ्लो भएर जान्छ क्या कम्फर्टबाट आएको डोपामिन त्यस्तै हुन्छ क्या तिम्रो दिमागलाई एउटा क्विक स्प्ल्यास दिन्छ होइन तिम्रो दिमागलाई एकछिनको लागि भर्छ पुरै डोपामिनले होइन तर जब सकिन्छ नि होइन तिम्रो बेसलाइन नै तल जान्छ कि तिम्रो त्यो भाँडो नै घोप्टिन्छ कि एकछिनको लागि बुझ्यौ नि तिमीले तर सपोज एउटा त्यत्रै भेसल छ होइन एफोर्टबाट आएको डोपामिनले चाहिँ बेसिकली तिम्रो त्यो भेसल नै ठुलो बनाइदिन्छ क्या त्यो पानी अट्ने भाँडो नै ठुलो बनाइदिन्छ तिम्रो डोपामिन बेसलाइन नै ठुलो बनाइदिन्छ क्या त्यसले जुन एफोर्ट र सक्सेसबाट आएको डोपामिन हुन्छ सो डोपामिनले काइन्ड अफ दुईवटा काम गर्छ क्या जब तिमी कम्फर्ट पाउँछौ नि तिमीले भिडियो गेम खेल्छौ फोन हेर्छौ जुन पनि तिमी त्यो रिल्स कोट्याउँछौ होइन रिल्स हेर्छौ युट्युबमा भिडियो हेर्छौ त्यो कम्फर्टबाट आएको डोपामिनले क्विक स्प्ल्यास दिन्छ होइन तर तिम्रो बेसलाइन नै घटाइदिन्छ क्या तर जब तिमीले हार्डवर्क गर्छौ नि तिमी जिम गएर आउँछौ तिमी कोल्ड सावर लिन्छौ होइन जब तिम्रो दिमागले एफोर्ट लाउँछ नि जब तिमीले कुनै पनि हार्डवर्क गर्छौ नि होइन तिम्रो दिमागले तिमीलाई रिवार्ड गर्छ डोपामिन दिएर के र तिम्रो डोपामिन बेसलाइन नै बढाइदिन्छ क्या तिम्रो दिमागले बुझ्यौ नि सो द्याट्स हाउ इट वर्क्स क्या अनि त्यही भएर होइन तिमी दुईवटा काम गर क्या पहिलो कुरामा तिमी आफ्नो डेली रुटिन फलो नगर होइन डेली रुटिन फलो नगर तिमी जिम पनि नजाऊ तिमी बिहान चाँडो पनि तिमी बिहान 8 बजीसम्म सुत होइन तिमी फोन पनि हेर तिमी हल्लो पनि र तिमी जङ्क फुड पनि खाऊ बाहिर खाऊ पनि क्या तिमी जे भिडियो गेम पनि हेर तिमी जुन कम्फर्ट पाउन सक्छौ नि तिमी होइन भएभरको कम्फर्ट लिऊ क्या दिनभरि सुतेर बस्छौ क्या तिमी है तिमी अर्को काम गर भोलिपल्ट चाहिँ तिमी होइन फोनसन केही पनि नहेर
बिहान उठ्ने बित्तिकै बिहान 4-5 बजीतिर उठ, कोल्ड सावर ल्याऊ होइन, र कम्फर्टलाई पुरै डिस्पाइज गर्न ट्राई गर क्या तिमी। मेडिटेसन गर, उ गर, जिम जाऊ, वर्कआउट गर, कम्फर्टलाई पुरै डिस्पाइज गर्ने कम्फर्टलाई पुरै तिमी डिस्पाइज गर्न खोज कि, बुझ्यौ? कम्फर्टलाई तिमी पुरै हटाउन खोज कि होइन। जब तिमी सुत्न जान्छौ नि होइन राति, तिमीले मैले जुन कुरा पहिलो भने नि त्यो गर्यो भने तिमी यु विल फकिङ फिल रिग्रेट। तिमीलाई भित्रबाट त्यो रिग्रेट जस्तो आउँछ कि तिमी राति सुत्न सक्दैनौ क्या, तिमीलाई नराम्रो फिल हुन्छ, तिमीले आफ्नो सेल्फ रेस्पेक्ट घटेको जस्तो फिल हुन्छ क्या। तर तिमी मैले भनेको दोस्रो कुरो गर, कम्फर्टलाई डिस्पाइज गर होइन, अनि राति सुत्न जाऊ के। तिमीलाई राति सुत्ने बेला छुट्टै मजा आउँछ क्या, त्यो छुट्टै लेभल अफ डोपामिन फिल हुन्छ, त्यो छुट्टै लेभल अफ ह्याप्पिनेस फिल हुन्छ क्या। र त्यो ह्याप्पिनेस भनेको तिम्रो डोपामिन बेसलाइन बढेको हो क्या, बुझ्यौ नि? तिमीले त्यो डिस्कभर गरेको होला नि होइन, तिमीले रिल्स हेर्दाखेरि तिमीले डोपामिन नै पाएको हो नि होइन। तर त्यो डोपामिन फरक हुन्छ, तिमीले कुनै सपोज कम्पिटिसन जित्यो अरे, फर्स्ट भयो अरे होइन, त्यहाँबाट पाएको खुसी छुट्टै हुन्छ क्या। त्यो रिल्स हेर्दाखेरिको डोपामिन र त्यो डोपामिन फरक डोपामिन हो नि त होइन। त्यो डिफ्रेन्स फिल, त्यो ह्याप्पिनेसमा डिफ्रेन्स फिल गरे होला नि त होइन। एउटाले तिम्रो डोपामिन बेसलाइन बढाइरहेको छ भने एउटाले चाहिँ एकछिन डोपामिनले भरेर तिम्रो बेसलाइन घटाइदिइरहेको छ क्या। एउटा पोइजन हो भने होइन, अर्को के भन्ने अब अमृत हो क्या, बुझ्यौ नि? सो लेसन लाइक मोरल अफ द स्टोरी होइन, लेसन अफ द स्टोरी इज होइन, डु वाट मेक्स यु फिल गुड होइन, एट द एन्ड अफ द डे के। एट द एन्ड अफ द डेमा के, डेको अन्तिममा होइन, तिमीलाई जेले राम्रो फिल गराउँछ नि त्यही गर के। तिमी दिनभरि रिल्स हेर, दिनभरि फोन हेरेर हल्लाइदेऊ, दिनभरि जिम नजाऊ, दिनभरि सुतेर बस्छ होइन, र तिमी दिनको एन्डमा कस्तो फिल गर्छौ दिनभरि त्यो गर, र एन्डमा तिमी गएर कस्तो फिल गर्छौ होइन। अथवा तिमी होइन दिनभरि हार्डवर्क गर, दिनभरि आफ्नो गोल्सलाई चेस गर, दिनभरि जिम जाऊ, वर्कआउट गर, कोल्ड सावर हान, हार्डवर्क गर, दुःख गर होइन, कम्फर्ट नल्याउ, क्लिन डायट खाऊ एउटा होइन, राम्रो खाना खाऊ, बाहिरको नखाऊ होइन, अनि त्यो दिनको एन्डमा होइन तिमी कस्तो फिल गर्छौ क्या। म 100% तिमीलाई ग्यारेन्टी दिन्छु होइन, यु विल अटोमेटिकली फिल बेटर बाई डुइङ द हार्डवर्क के, बुझ्यौ नि? त्यही भएर होइन दिनको एन्डमा तिमीलाई जे कुराले राम्रो फिल गराउँछ नि होइन त्यही गर क्या, त्यही गर, सिम्पल एज द्याट के। यो त्यो यो होइन क्या, दिनको एन्डमा नि तिमीलाई जे काम गरेर राम्रो फिल हुन्छ नि दिनको एन्डमा के, त्यही काम गर के। तिमीलाई दिनभरि गेम खेलेर दिनको एन्डमा राम्रो फिल हुन्छ भने गर होइन, तिमीलाई दिनभरि मेडिटेसन गरेर राम्रो फिल हुन्छ भने गर। डु वाट मेक्स यु फिल गुड एट द एन्ड अफ द डे के, वाट मेक्स यु फिल गुड होइन, एन्ड एट द एन्ड अफ द डे के, नट वाट मेक्स यु फिल गुड राइट नाउ के। मैले रिल्स हेर्न थालेँ भने होइन आई विल फिल गुड एट द प्रेजेन्ट मुमेन्ट होइन, तर त्यो हेरिसकेपछि मलाई रिग्रेट हुन्छ क्या। तर मैले भिडियो बनाइरहेको छु, मलाई खासै त्यस्तो मजा आइरहेको छैन क्या अहिले, बट भिडियो बनाइसकेपछि मलाई धेरै मजा आउँछ क्या। लाइक भिडियो बनाएर अपलोड गरिसकेपछि मलाई छुट्टै लाइक त्यो ह्याप्पिनेस फिल हुन्छ, किन मैले हार्डवर्क गरिरहेको छु भिडियो बनाएर, एन्ड मेरो डोपामिन बेसलाइन बढिरहेको छ क्या। सो बुझ्यौ नि तिमीले होइन, डु वाट मेक्स यु फिल गुड एट द एन्ड अफ द डे है। मैले यो काम गरेँ भने मलाई पछि कस्तो फिल हुन्छ भने सोच, म यदि पछि नराम्रो फिल हुन्छ जस्तो लाग्यो त्यो काम मैले नगर, मलाई यो काम गर्दा पछि कस्तो फिल हुन्छ जस्तो सोच। यदि मलाई यो काम जुन मैले गरिरहेको छु, मैले भिडियो बनाइरहेको छु, मलाई भिडियो बनायो भने पछि मलाई राम्रो फिल हुन्छ, सो मैले भिडियो बनाइरहेको छु। डु वाट मेक्स यु फिल गुड एट द एन्ड अफ द डे, सिम्पल एज द्याट है त।